अब हामी इन्फेरेन्स कन्सर्निङ मिन हेर्छौँ। यहाँ के हेर्छौँ? इस्टिमेसन अफ प्रोपोर्सन हेर्छौँ, हाइपोथेसिस कन्सर्निङ 1 प्रोपोर्सन हेर्छौँ, हाइपोथेसिस कन्सर्निङ 2 प्रोपोर्सन हेर्छौँ, ची स्क्वायर इन्डिपेन्डेन्स हेर्छौँ। इस्टिमेसन अफ प्रोपोर्सन पी क्याप भनेको के हुन्छ? एक्स बाई एन बी द सेम्पल प्रोपोर्सन अफ सक्सेस, अनि क्यू क्याप भनेको के हुन्छ? 1 बाई पी क्याप भने सेम्पल प्रोपोर्सन अफ फेलियर भन्छ। पी क्याप के हो? सेम्पल प्रोपोर्सन अफ सक्सेस हो। पी क्याप भने के हो? सेम्पल प्रोपोर्सन अफ फेलियर हो। भनेपछि के रहेछ? पी क्याप भने के रहेछ? सेम्पल प्रोपोर्सन अफ सक्सेस, क्यू क्याप भनेको सेम्पल प्रोपोर्सन अफ फेलियर। सेन्ट्रल लिमिट थ्योरमबाट के आउँछ? जेड भने पी क्याप माइनस पी अपन रुट अन्डर पिक्यू अपन एन आउँछ। अनि सेन्ट्रल लिमिट थ्योरमबाट के आउँछ? जेड भने पी क्याप माइनस पी अपन रुट अन्डर पिक्यू अपन एन। इट फलोज एप्रोक्सिमेट स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन। यसले के फलो गर्छ? एप्रोक्सिमेट स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन फलो गर्छ। किन भन्दाखेरि होइन, एप्रोक्सिमेट स्ट्यान्डर्ड भने चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा के हुन्छ? म्यू इक्वल्स टु 0 होइन, सिग्मा इक्वल्स टु 1 हुन्छ होइन त। एप्रोक्सिमेट स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा यसमा के भयो? एप्रोक्सिमेट स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन फलो गर्छ अरे यसले चाहिँ होइन। हेन्स कन्फिडेन्स इन्टरभल क्यान बी एक्सप्रेस्ड। अनि यसको कन्फिडेन्स इन्टरभल केले एक्सप्रेस गर्न सकिन्छ? पी माइनस जेड अल्फा बाई 2 लेस देन जेड अल्फा बाई 2, यसले इक्वल्स टु 1 माइनस अल्फा। यो इक्वेसनले के गर्छ? एक्सप्लेन गर्छ। मल्टिप्लाइङ बाई रुट अन्डर पिक्यू अपन एन, सबैतिर पिक्यू अपन एनले रुट अन्डर पिक्यू अपन एनले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ? यही भ्यालु आउँछ। किन भन्दाखेरि यो भ्यालु त जान्छ होइन, पिक्यू अपन एनले मल्टिप्लाई गऱ्यौँ, माइनस पी क्याप प्लस पी होइन, माइनस पी क्याप प्लस की। जेड भनेको छ, जेड सबैतिर मल्टिप्लाई गऱ्यो भने यही आउँछ। अनि त्यस पछाडि यहाँनिर सबैतिर यो मल्टिप्लाई गऱ्यो भने जेड भने के हुन्छ? जेड भने कसरी आयो यहाँ? यहाँनिर रुट अन्डर पिक्यू अपन एनले मल्टिप्लाई गऱ्यो भने त यो र यो क्यान्सल हुन्छ। भने चाहिँ के हुन्छ? पी क्याप माइनस पी आउने भयो नि त। अनि चाहिँ के आयो? पी क्याप माइनस पी, पी क्याप माइनस पी। तर यहाँ माइनस पी क्याप चाहिँ कसरी आयो? किन भन्दा माइनसले चाहिँ मल्टिप्लाई गराएको हामीले। माइनस भने चाहिँ यो माइनस भएपछि त यो पनि के हुन्छ? माइनस माइनस भयो। माइनस पी क्याप प्लस पी, यसलाई सल्भ हान्दै गरौँ। यो पनि अब साइनमा पनि चेन्ज आयो जस्तो लाग्यो है। नेगेटिभले मल्टिप्लाई गरेर साइनमा चेन्ज आइहाल्छ, नेगेटिभले मल्टिप्लाई गरेर चाहिँ साइनमा चेन्ज आइहाल्छ। अनि त्यसपछि हामीले पी क्याप जोड्यौँ, पी क्याप जोडिसकेपछि हाम्रो यो साइन भयो होइन, यसलाई यो लेख्न मिल्यो होइन। अनि कन्फिडेन्स इन्टरभल यही आयो। अनि त्यसरी इन समरी के भन्न मिल्यो भन्दाखेरि पी क्याप प्लस जेड अल्फा बाई 2 रुट अन्डर पिक्यू अपन एन चाहिँ के हुन्छ? पपुलेसन राज भयो भने। पी भने पी क्याप प्लस माइनस जेड अल्फा बाई 2 रुट अन्डर पिक्यू अपन एन रुट अन्डर एन माइनस एन अपन एन माइनस 1 चाहिँ के हुन्छ? पपुलेसन फाइनाइट भयो भने। अप्पर कन्फिडेन्स इन्टरभल यो भयो, लोअर कन्फिडेन्स इन्टरभल यो भयो। अब क्वेसन सल्भ गरेरै आउने हो। क्वेसन सल्भ नगरी के हुन्छ? आउँदैन। स्याम्पल साइज एन भने के हुन्छ? 50। साइज इज भेरी लार्ज, 1 माइनस अल्फा इन्टु 100%। के हुन्छ? फाइन 90% कन्फिडेन्स इन्टरभल फर द पर्सेन्टेज डिफ्लेक्सन इन अ लार्ज लट अफ बल्स when the balls were found to be defective in a lot of sample of 50वटाको स्याम्पलमा चाहिँ के हुन्छ? के भन्छ? डिफेक्टिभ थाहा पाउनु पऱ्यो होइन। कतिवटा चाहिँ डिफेक्टिभ थाहा भयो त? 50वटामा होइन, कतिवटा चाहिँ डिफेक्टिभ थाहा पाउनु पऱ्यो होइन। 90% कन्फिडेन्स इन्टरभल फर द पर्सेन्टेज डिफेक्सन इन अ लार्ज when the ball were found to be, के भनेको छ? स्याम्पल साइज 50 भनेको छ। 1 माइनस अल्फा इन्टु 100% भने 90 भन्छ। अल्फा भनेको के आयो? अल्फा बाई 2 भनेको 0.05। यो त सिम्पल कुरा, यो त यो गर्नै पर्दैन, हेर्ने बित्तिकै लेख्न सकिन्छ। अल्फा बाई 2 भने 0.05 त। स्याम्पल प्रोपोर्सन अफ डिफेक्टिभ पल्स, डिफेक्टिभ पलको स्याम्पल प्रोपोर्सन के हुन्छ? 18/50। यहाँ छुटेछ होइन। 18/50 चाहिँ के छ? डिफेक्टिभ छ होइन। भनेपछि गुड बल चाहिँ के भयो? 1 माइनस पी क्याप भने 0.6 भयो। भनेपछि फर्मुला के हो? पी भने पी क्याप प्लस जेड अल्फा बाई 2 रुट अन्डर पिक्यू अपन एन। भनेपछि यो चाहिँ के भयो? पी भयो होइन। यो चाहिँ के भयो? पी भयो। यो चाहिँ 0.36 प्लस माइनस 0.111 भनेपछि यो आयो। भनेपछि हामीले सिम्पल यो फर्मुला लायौँ, एन्सर निकाल्यौँ। सिम्पल फर्मुला लायौँ, एन्सर निकाल्यौँ। Assumptions so that the sampling distribution of sample proportion can be approximated by a normal distribution. The sample observation are a simple random sample. के छ? sample observation चाहिँ के छ? सिम्पल। कतिखेर चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन एज्युम गर्न मिल्छ? सिम्पल ऱ्यान्डम स्याम्पल छ भने। द कन्डिसन फर अ बाइनोमियल डिस्ट्रिब्युसन सेटिस्फाई, बाइनोमियल डिस्ट्रिब्युसनको कन्डिसन सेटिस्फाई हुनु पऱ्यो। द कन्डिसन्स एनपी ग्रेटर देन अर इक्वल्स टु 5 एन्ड एनक्यू ग्रेटर देन इक्वल्स टु 5 आर बोथ सेटिस्फाइड। भनेपछि एनपी ग्रेटर देन इक्वल्स टु 5 र एनक्यू ग्रेटर देन इक्वल्स टु 5 दुइटै सेटिस्फाई भयो होइन। सो द बाइनोमियल
distribution of sample proportion भनेपछि sample proportion को binomial distribution can be approximated by normal distribution with mu equals to np and sigma भनेको n root under npq भनेपछि हामीले binomial distribution of sample proportion लाई के हुन्छ normal distribution मा approximate गर्न सक्छौं mu equals to np र sigma equals to root under npq p भने population proportion x by n, x भने number of elements in the population that possess a specific characteristic, p cap भने sample proportion x by n भयो, x भने number of elements in the sample that possess a specific characteristic, अनि test statistic for testing a claim about a proportion, test statistic for testing a claim of, and z भने sample statistic minus claim due to population parameter upon standard error of sample statistic. के रहेछ sample statistic minus claim value of population parameter भने चाहिँ के छ स्याम्पलबाट आएकोलाई के भन्छ पिक्याप भनिन्छ यो माइनस पी अपन रुट अन्डर पिक्यू अपन एन यो भनेको पिक्याप माइनस पी नट अपन रुट अन्डर पी नट क्यू नट अपन एन यसलाई यस्तो फर्ममा पनि लेख्न मिल्छ यो फर्म ज्याउ है यो फर्म लेख्न किनभने एन के हुन्छ भन्दाखेरि एनले मल्टिप्लाई गर्ने एन स्क्वायर एन बाहिर निस्क्यो एन पिक्याप भने एक्स हुन्छ एन पी नट बाँकी रह्यो जे केही होइन क्या त्यही कुरा मात्र झुक्किनै जाने यसरी पनि देखा हुने टेस्ट अफ सिग्निफिकेन्स अफ सिंगल प्रोपोर्सन को टेस्ट अफ सिग्निफिकेन्स कसरी थाहा पाउने त सिंगल प्रोपोर्सन को टेस्ट अफ सिग्निफिकेन्स थाहा पाउने कसरी त्यही मेथड हाइपोथेसिस सेट गर्ने नल र अल्टरनेटिभ अनि त्यसरी लेभल अफ सिग्निफिकेन्स थाहा हुन्छ जेड को फर्मुला पिक्याप माइनस पी अपन रुट अन्डर पिक्यू अपन एन लाउने त्यसपछि स्टेप 4 मा क्रिटिकल भ्यालु निकाल्ने डिसिजन लिने त्यही हो स्मलमा चाहिँ टी लाउने के छ यो लार्जमा चाहिँ जेड लाउने स्मलमा त्यही गर्ने हो स्मलमा के गर्ने हो हामीले टी स्ट्याटिस्टिकबाट चेक गर्ने हो टीबाट चेक गर्ने हो हैन अनि जेड सेट अफ हाइपोथेसिस यही हो फर इनइक्वालिटी हैन अल्टरनेटिभ हाइपोथेसिस यही जेड यो चाहिँ के को लागि यो अर्कैको लार्ज स्याम्पल फर टेस्ट फर डिफरेन्स टु 2% हामी चाहिँ दुईटा अघि चाहिँ हामीले एउटा मात्र प्रोपोर्सनलाई कुनै भ्यालुसँग कम्पेयर गरेका थियौं अब दुईटा प्रोपोर्सनलाई कम्पेयर गर्न हैन दुईटा प्रोपोर्सनको डिफरेन्सलाई कम्पेयर गर्नलाई के गर्नु पर्यो p1 क्याप माइनस p2 क्याप अपन रुट अन्डर p क्याप 1 माइनस p क्याप हैन 1 माइनस 1 अपन n1 प्लस 1 अपन n2 गर्नु पर्यो के गर्नु पर्यो p क्याप माइनस p2 क्याप होल अपन रुट अन्डर p क्याप 1 माइनस p क्याप 1 माइनस n1 प्लस 1 माइनस n2 गर्ने हो इफ p क्याप इज द कमन प्रोपोर्सन इज नट नोन भने चाहिँ p क्याप कमन प्रोपोर्सन चाहिँ थाहा छैन भने कसरी निकाल्ने x1 प्लस x2 अपन n1 प्लस n2 x1 प्लस x2 अपन n1 प्लस n2 बाट चाहिँ p क्याप आउँछ p क्याप पछि q क्याप पनि आउँछ 1 माइनस p क्याप भने q क्याप हो यो फर्मुलाबाट चाहिँ के हुन्छ थाहा हुन्छ हामीलाई अनि बट अन्डर एस नट p1 माइनस p2 यो पनि त्यही हो डेल निकाला हो के हुन्छ p1 क्याप q1 क्याप भनेपछि p1 क्याप के भने फर्स्ट एन्ड सेकेन्ड पपुलेसन यसरी लेख्न पनि मिल्यो p क्याप q क्याप चाहिँ के भयो थाहा छ भने हैन कमन प्रोपोर्सन थाहा छ कमन प्रोपोर्सन थाहा पाउन मिलेन भने के गर्ने यो फर्मुला लाउने p1 क्याप q1 क्याप अपन n1 प्लस p2 क्याप q2 क्याप अपन n2 लाउने अनि n सैम्पल साइज फर पपुलेसन सैम्पल साइज टेकन फर सेकेन्ड पपुलेसन क्रिटिकल भ्यालु फर टेबुलेटेड भ्यालु अफ द टेस्ट स्ट्याटिस्टिक जेड द लेभल अफ सिग्निफिकेन्स अल्फा डिसिजन लिनु ठुलो कुरा भएन बट अब एक्जाम्पल हेर्यो टाइपहरु हेरौँ है क्वेशन त यति धेरै छ कि पुरै नगरौँ क्वेशनको त खानी छ क्या क्वेशनको त के छ खानी छ अनि इन अ पोस्टल सर्वे 500 हाउसहोल्ड्स 300 सेड दैट दे थॉट दे वर बीइङ ओभरचार्ज फर द पब्लिक सोर्सेस विदिन देयर एरिया के रहेछ 300 ले चाहिँ के छानेछन् भन्दाखेरि के भन्छ ओभरचार्ज गरिरहेछ क्याल्कुलेट द एप्रोक्सिमेट 99% कन्फिडेन्स इन्टरभल फर द पपुलेसन पी अफ द हाउसहोल्ड हु थॉट दे वर ओभरचार्ज भने चाहिँ के गर्नु पर्यो हामीले 99% कन्फिडेन्स इन्टरभल निकालेर चाहिँ पपुलेसन प्रोपोर्सन निकाल्नु पर्यो जसले चाहिँ के हुन्छ त्यो उनीहरुलाई ओभरचार्ज गरेर छ एस्टिमेट द साइज अफ स्याम्पल रिक्वायर्ड एस्टिमेट द भ्यालु अफ p टु बी विदिन 99% कन्फिडेन्स चाहिँ 99% स्याम्पल साइज पनि निकाल्नु पर्यो हैन एस्टिमेट द भ्यालु अफ p टु बी विदिन 99% यो हेरौँ है त n भने 300 भन्छ पपुलेसन प्रोपोर्सन आइगयो अल्फा भने 0.01 छ स्याम्पल साइज इज लार्ज वी नो दैट द फर लार्ज स्याम्पल साइज द कन्फिडेन्स इन्टरभल के हुन्छ पिकअप जेड अल्फा बाइ 2 इन्टु रुट अन्डर पिकअप क्यू क्याप लार्ज स्याम्पलको फर्मुला यही हो यो फर्मुला हान्ने एन्सर निकाल्ने भने चाहिँ के आयो इन्टरभल आयो इन्टरभल आइसकेपछि के हुन्छ p टु बी विदिन 99% p टु बी विदिन 99% कन्फिडेन्स लिमिट अफ प्लस माइनस 0.025 भनेको त के हुन्छ 0.025
भनेपछि पिक्याप क्युक्याप त यही गऱ्यौँ होइन, पिक्याप क्युक्याप त यही गऱ्यौँ। भ्यालु के को चेन्ज हो, भ्यालु जेडको चेन्ज हो। जेडको भ्यालु चेन्ज गर्दाखेरि जेडको भ्यालु पनि त्यही आयो, तर हामीलाई के हुन्छ सेम्पल साइज भएन क्या। के सोधेको छ क्वेसनले, कति सेम्पल साइज क्या, कति सेम्पल साइज भयो भने चाहिँ हामीले गरेको इस्टिमेट 90 प्लस माइनस प्लस माइनस 0.25 भन्दा चाहिँ डिफ्रेन्स हुँदैन। यहाँ त प्लस माइनस 0.25 भन्दा डिफ्रेन्स छ नि त, भनेपछि प्लस माइनस 0.25 भन्दा चाहिँ जाँदैन उता भन्ने, कत्रो सेम्पल साइज लियो भने चाहिँ त्यो हुन्छ भन्ने कुरा आयो क्या। भनेको मतलब 0.025 हो यो दुइटाको विड्थ अफ, यो के हो, यो विड्थ अफ लगभग डिफ्रेन्स हो होइन। पिभी त कन्फर्म लिमिट फर प्लस माइनस 0.25 भने चाहिँ यो 0.25 हो, 0.25 हो। यसलाई सल्भ गर्दा एन भनेर 2381 भनेपछि सेम्पल साइज 2381 एटलिस्ट भयो भने चाहिँ के हुन्छ, हाम्रो यहाँ के हुन्छ, विथिन 99% कन्फिडेन्स लिमिट हुन्छ साइज अफ सेम्पल चाहिँ। इस्टिमेट चाहिँ के हुन्छ, इस्टिमेट भ्यालु चाहिँ मलाई अझ यो पनि रङ भयो जस्तो लाग्छ। किन भन्दाखेरि विड्थ अफ सेम्पल त 2 टाइम्स हुनुपर्ने हो होइन, विड्थ अफ सेम्पल त 2 टाइम्स हुनुपर्ने हो। अब बुकमा यही गरेँ एकछिन म भए चाहिँ अब यहाँ विड्थ अफ 10 सेम्पलै लिने हो जस्तो लाग्यो मलाई चाहिँ होइन। के भनेको छ क्वेसनले के भनेको छ भन्दा कन्फिडेन्स लिमिट्स अफ, तर यहाँ के भनेको छ कन्फिडेन्स लिमिट्स अफ होइन। के भन्छ, एस्टिमेट द साइज रिक्वायर्ड टु एस्टिमेट द भ्यालु टु बी विथिन 99%। भनेपछि 99% कन्फिडेन्सभित्र हुनलाई त कि लेफ्टतिर कि राइटतिर एकतिर मात्र मान्ने हो भने चाहिँ होइन, लेफ्टतिर वा राइटतिर एकतिर मात्र मान्ने हो भने यो गरे पनि ठिक छ। किन भन्दाखेरि दुवैतिर हेर्नु परेन नि, कि लेफ्टतिर वा राइटतिर मात्रै हेर्नु पऱ्यो नि त होइन, किनभने दुवैतिर घटबड त हुँदैन नि त। त्यही भएर यो गरायो भने मलाई त्यही भएर गरायो जस्तो लाग्यो, यो ठिक छ। इन 1990 5.8% जब एप्लिकेन्ट्स हु वेयर टेस्टेड फर ड्रग्स फेल द टेस्ट भनेपछि 5.8% जब एप्लिकेन्ट्स चाहिँ जुन चाहिँ ड्रग टेस्टमा गएर तिनीहरूले फेल गरे। एट द 0.05 सिग्निफिकेन्ट लेभल द टेस्ट क्लेम्स द्याट द फेलर रेट वाज now is lower if simple random sample of 15-20 current job applicants result in 58 failures. कति फेलर 58. Does the result suggest that the lower job applicants now use drug? भनेपछि के रिजल्टले के सजेस्ट गर्छ, लोवर ड्रग एपले चाहिँ लोवर जब एप्लिकेन्ट्सले चाहिँ के भन्छ ड्रग युज गर्छन्। नल हाइपोथेसिस के छ, एस नट भनेको पी नट भनेको 0.058 छ भनेपछि के गर्नु पऱ्यो, ड्रग के गर्नु पऱ्यो, नल हाइपोथेसिस बाई डेफिनेसन असर पार्दैन भने होइन, बाई डेफिनेसन के हुन्छ असर पर्दैन। स्याम्पल प्रोपोर्सन के छ, प्रोपोर्सन फेल हुने प्रोपोर्सन के छ 0.038 रहेछ यार, यो त 58 लेखेँ त मैले, ठिक छ 58 भन्ने त हाम्रो हाइपोथेसिसमा लेखाएको छ होला। 58 फेलियर्स भनेको छ। डज द रिजल्ट सजेस्ट आफ्टर नाउ फ्री अफ नाउ ड्रग युज 5.8% भने 0.058 राइट छ यो। भनेपछि के भनेको छ क्वेसन बुझौँ है। 5.8% जब एप्लिकेन्ट्स वेयर टेस्टेड फर ड्रग फेल द टेस्ट एट द 0.05 सिग्निफिकेन्ट लेभल द टेस्ट क्लेम्स द फेलियर्स रेट नाउ इज लोअर इफ द सिम्पल ऱ्यान्डम स्याम्पल अफ 15-20 करेन्ट जब भनेपछि 58 करेन्टले चाहिँ छ होइन। भनेपछि के भयो त भन्दाखेरि 5.8 वेयर टेस्टेड फर ड्रग फेल द टेस्ट होइन, भनेपछि फेल द टेस्ट होइन, वेयर टेस्टेड फर ड्रग भनेपछि 5.8%मा को जब चाहिँ भनेपछि 15-20 करेन्ट जब एप्लिकेन्टमा 58 फेल भयो भने डज दिस रिजल्ट द जब नाउ युज लेस्ट फ्युवर जब एप्लिकेन्ट भने चाहिँ फ्युवर जब एप्लिकेन्टले चाहिँ ड्रग युज गर्छन् भन्ने कुरा हो क्या। भनेपछि हामीले अल्टरनेटिभ हाइपोथेसिस यो भयो। अनि हामीले टेस्ट प्रोपोर्सनबाट यो निकाल्यौँ, जेड निकाल्यौँ, अनि त्यसरी क्यालकुलेटेड जेड र टेस्ट जेड रिजेक्ट नल हाइपोथेसिस आयो। किन भन्दाखेरि यो ठुलो आयो होइन, टेबलबाट यो छ यो ठुलो आयो भने चाहिँ एप्रुभल चाहिँ अहिले गभर्मेन्ट ड्रग युज गर्दा रहेछन् भन्ने थाहा भयो। अनि आफ्टर अ केयरफुल एनालाइसिस कम्पनी कन्टेम्प्लेटिङ द introduction of a new product has determined that it must capture a market share of 10% to break even। भनेपछि के हुन्छ 10% मार्केट चाहिँ क्याप्चर गर्नु पर्यो होइन। एनिथिङ ग्रेटर देन 10% विल रिजल्ट इन अ प्रफिट फर द कम्पनी। 10% भन्दा केही बढी भन्ने बित्तिकै प्रफिट, कम्पनीलाई प्रफिट हुन्छ। इन अ सर्वे 400 पोटेन्सियल कस्टमर्स वाज आस्क्ड वेदर दे वुड पर्चेस द प्रोडक्ट इफ 52 रेस्पोन्ड एफर्मेटिभली इज दिस इनफ इभिडेन्स टु इनेबल द कम्पनी टु कन्क्लुड द्याट द प्रोडक्ट विल प्रफिट। के छ प्रफिट गर्छ त प्रोडक्ट कम्पनीले। क्लेम पपुलेसन प्रोपोर्सन अफ द सक्सेस पी नट भने 10%, स्याम्पल साइज एन भने 400, नम्बर अफ सक्सेस एक्स भने 52, स्याम्पल प्रोपोर्सन पी क्याप भनेको एक्स बाई एन भने 0.13। सेट हाइपोथेसिस नल हाइपोथेसिस एस नट भनेको
S0 इज टु P भनेको 0.10 होइन, H1 इज टु P1 इज ग्रेटर देन 0.10, यो भनेको के हो, राइट टेल्ड भयो। हामीले के टेस्ट गर्नु पऱ्यो भन्दाखेरि क्लेम के छ, क्लेम बुझौँ है। इफ द 52% रेस्पोन्ड एफोर्ड इज दिस इभिडेन्स इनफ इनेबल द कम्पनी टु कन्क्लुड द प्रडक्ट विल प्रड्युस अ प्रफिट। नल हाइपोथेसिसमा के हुन्छ, प्रफिट गर्दैन भन्ने हुन्छ क्या। 0.10 0.10 छ, प्रफिट गर्छ भन्ने बित्तिकै राइट साइडमा चेक गर्नु पऱ्यो होइन, लेफ्ट साइडमा चेक गरेर त लस चेक गरेर के हुन्छ, प्रफिट चाहिँ सिग्निफिकेन्ट हुनु पऱ्यो नि होइन। लसमा लेफ्ट टेल गर्नु भने त मूर्खता हो, किनभने प्रफिट सिग्निफिकेन्ट हुनलाई त राइट टेलले गर्नु पऱ्यो होइन, पोजिटिभमा चेक गर्नु पऱ्यो। अन्त त्यसपछि त फर्मुला लाउने, यी दुइटाको सबट्र्याक्सन गर्ने होइन, फर्मुला लाउने, एन्सर आउँछ। नट दिस बिकज नम्बर अफ सक्सेस होइन गिभन। जेड भने के हुन्छ, एक्स माइनस एनपी नट। अब त्यस पछाडि क्रिटिकल भ्यालु निकाल्यौँ, चेक गऱ्यौँ, डिसिजन निकाल्यौँ, कन्क्लुजन निकाल्यौँ, ठुलो कुरा भएन। इन अ स्याम्पल अफ 1000 पिपल इन काठमाडौँ डिस्ट्रिक्ट 540 स्पिक नेपाली, रेस्ट स्पिक नेवारी, क्यान वी एज्युम द्याट द बोथ ल्याङ्ग्वेज आर इक्वली पपुलर इन द डिस्ट्रिक्ट एट 1% एन्ड 5%। 1% र 5%मा हामीले दुइटैमा उति नै पपुलर छ भनेर निकाल्न सक्छौँ त होइन। के हुन्छ, एन भनेको के छ, यो छ होइन। यहाँ त म डाइरेक्ट यसरी यहाँ चाहिँ अर्कै तरिकाले गराएको छु। P0 भनेको 1/2 आयो होइन, P0 1/2 निकाल्नु भने चाहिँ प्रोपोर्सन 540/1000 र Q भनेको 1 - P बाट आइगयो। त्यो चेक गर्ने हो क्या, त्यो चेक गर्ने हो NPQबाट होइन, P - P0 अपन NPQ चेक गर्ने हो, त्यो चेक गर्ने हो, एन्सर आउँछ। यहाँनिर के छ फर्मुला, हामीलाई के दिएको थियो र, यो भनेको P0 Q0, यो चाहिँ जे गर्दा नि हुन्छ, यो ठुलो कुरा होइन होइन। P0 Q0मै चेक गर्नुपर्छ भन्ने छैन, तर यो फर्मुला लाउन राम्रो मान्छ क्या यसमा चाहिँ। यसमा किन यो फर्मुला लाउने भन्दाखेरि नम्बर अफ सक्सेस देखा नि त, 540 देखा भने चाहिँ एक्स माइनस NP0 अपन रुट अन्डर NP0 1 - P0, एक्स माइनस NP0 अपन रुट अन्डर NP0 1 - P0 बाट डाइरेक्ट निकाल्न मिल्यो नि त होइन, किनभने सक्सेस देखा छ, यसको प्रोपोर्सन निकाल्नु परेन नि त। P0 नै युज गर, अनि डिसिजन यसबाट आउने र यसकोबाट कम्पेयर गर्न त त्यो त अहिलेसम्म त गाह्रो मान्नु भएन। 1000 आर्टिकल्स फ्रम अ फ्याक्ट्री एक्जामिन 97% गुड क्वालिटी, 1500 सिमिलर भनेपछि P1 क्याप कति आयो, 97 आयो। सेकेन्डबाट चाहिँ एबाट चाहिँ 97, बीबाट 98 आयो होइन, बीबाट 98 आयो। अनि नल हाइपोथेसिसले दुइटैको चाहिँ के हुन्छ, इक्वली गुड छ। प्रोडक्ट एवा चाहिँ कम गुड भयो, प्रोडक्ट बी गुड भयो भन्ने भयो, लेफ्ट टेल्ड भयो, किनभने कति गुड छ चेक गर्नु पऱ्यो नि त होइन। P1 क्याप - P2 क्याप माइनस P1 - P2 छ होइन, P क्याप Q क्याप 1 - यो फर्मुलाबाट यो फर्मुलाबाट के भयो, एन्सर आइगयो होइन। P क्याप आयो, NP1 क्याप प्लस N2 P2 क्याप सबै आइगयो, Q क्याप आइगयो, जेड आइगयो। जेड आइसकेपछि यो जेड र त्यो जेड कम्पेयर गर्ने, यो P क्याप निकाल्नुपर्छ है। N1 P क्याप P1 क्याप प्लस N2 P2 क्याप अपन N1 प्लस N2बाट P क्याप निकाल्यौँ, अल्फा निकाल्यौँ, अनि जेड 1.60 र 0.05 यसलाई कम्पेयर गऱ्यौँ, कन्क्लुड गऱ्यौँ, यो ठुलो कुरा भएन। फ्रम अ लग अफ युनिट्स produced by machine A, a sample of 500 is drawn and tested for a quality characteristic, and it is found that the 600 units are not meeting the significance. Another sample of size यति चाहिँ गरेछ, in this case only units meeting the specification, obtain a 99% for the difference of the proportion of given भने चाहिँ 2% डिफेक्टिभ चेक गर्नु पऱ्यो। के भनेको छ भन्दाखेरि N1 र N2 देखा भने चाहिँ X1 र X2 भने डिफेक्टिभ पनि देखा, P1 र P2 आइगयो, Q1 र Q2 पनि आइगयो, P1 क्याप आइगयो होइन। P1 कन्फिडेन्स इन्टरभल निकाल्ने हो नि त, यही क्वेसन सोधेको थियो इक्जाममा होइन, मैले मिस्टेक गरेको थिएँ, फर्मुला मिस्टेक गर्न थिएँ। यो त डाइरेक्ट कन्फिडेन्स इन्टरभलको फर्मुला लाउने, एन्सर आउँछ। P1 क्याप - P2 क्याप प्लस माइनस जेड अल्फा/2 रुट अन्डर P1 क्याप Q1 क्याप अपन N1 P प्लस P2 क्याप Q2 क्याप अपन N2, कन्फिडेन्स इन्टरभल आयो। फ्रम अ लट अफ युनिट्स मेजर्ड बाय अ मेसिन ए, सैम्पल 500 is drawn and tested for, it is found that 16 units do not meet the standard. Another sample of size 100 is drawn from the lots of units produced by machine B and tested. In this case only 3 units are found to be meet the specification. Obtain a 95% confidence interval for the difference of proportion of defective units produced by the two machine. भनेपछि 95% confidence interval निकाल्नु, यो अहिलेको जस्तै क्वेसन हो यो। N1 P1 निकाल्ने, यो आइगयो होइन, अनि चाहिँ P क्याप निकाल्ने होइन। स्ट्यान्डर्ड इरर भनेको के आयो,
स्ट्यान्डर्ड इरर भनेको के आयो होइन, P1N1 प्लस P2N2 बाई N1 प्लस N2 जसरी गरे पनि भयो क्या। दुईवटा मेसिन देखा भने यसरी गरे पनि भयो, यसरी गरे पनि भयो जस्तो लाग्यो मलाई। दुइटैबाट राइटै एन्सर आउँछ। यो चाहिँ डिफ्रेन्ट मेथड हो होइन। यो चाहिँ P1 क्याप माइनस P2 क्यापबाट गरे पनि भयो। डाइरेक्ट P क्याप निकालेर स्ट्यान्डर्ड इरर निकाल्ने, P क्याप 1 माइनस P क्याप 1/N1 प्लस 1/N2 गरेर स्ट्यान्डर्ड इरर निकाल्ने। स्ट्यान्डर्ड इरर निकालेर कन्फिडेन्स इन्टरभलमा P1 माइनस P2 माइनस Z टाइम्स स्ट्यान्डर्ड इरर, यो गरे पनि भयो, त्यो गरे पनि भयो। उयो P1 र P2 दिएकै छ। अनि ऱ्यान्डम स्याम्पल 400 मेल्स वर्कर्स एन्ड 600 फिमेल्स वर्कर वेयर asked about their opinion on a project proposed on a quality improvement. 200 male workers and 325 female workers were in favor of proposal. Test the hypothesis that the proportion of men and women in favor of proportion are same. भने चाहिँ सेम भनेर हाइपोथेसिस चेक गर्नु पर्यो। नलमा सेमै भन्नुपर्छ क्या। यो भनेको N1 N2 दिएकै छ, P1 P2 X1 X2 दिएकै छ। अनि त्यसरी प्रोपोर्सन मेनको पनि निस्क्यो, वुमेनको पनि निस्क्यो, P क्याप आइगयो। नल हाइपोथेसिसले के भन्छ, P1 इक्वल्स टु P2 भन्छ। अल्टरनेटिभले P1 इज नट इक्वल्स टु P2 भन्छ। अनि त्यस पछाडि हामीले के गर्यौँ, यो फर्मुला लायौँ। यो फर्मुला लगाइसकेपछि के गर्यौँ, जेडको भ्यालु थाहा पायौँ। जेड यहाँ पऱ्यो भने चाहिँ वी क्यान से द्याट प्रोपोर्सन अफ मेन वुमेन इन फेभर अफ सेम भने चाहिँ लगभग सेम छ भन्न मिल्यो। सिम्पल कुरा। अब टाइप 9 हेरौँ। Type 9 study in 16 hours 200 tractors produced on assembly line required extensive adjustment before they could be shipped. While the same was true for 14 of 400 tractors produced on another assembly line at the 0.01 level of significance, thus support the claim that the second production line does superior work. भनेपछि दुइटैको प्रोपोर्सन निकाल्ने हो। यहाँ पनि P1 P2 प्रोपोर्सन भयो, X1 N1 N2 N2 भयो। यहाँनिर प्रोपोर्सन निकालिदिने। फर्स्टमा के हुन्छ, फर्स्टमा के हुन्छ, प्रोपोर्सन सेम हुन्छ, बेटर प्रोसेस यो प्रोपोर्सन हुन्छ। अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ, P1 ग्रेटर देन P2। P1 ग्रेटर देन P2 किन भयो, किन भन्दा क्लेमले नै के भन्छ, यहाँनिर एट द दस सपोज द क्लेम द सेकेन्ड प्रोडक्सन लाइन डज सुपेरियर वर्क। सेकेन्ड प्रोडक्सन लाइनले चाहिँ सुपेरियर, यो मैले मिस्टेक हो, सेकेन्ड प्रोडक्सन लाइनले चाहिँ सुपेरियर वर्क प्रड्युस गर्छ त भने चाहिँ त लेफ्ट टेलै भयो, राइट टेल भएन, यो लेफ्ट टेलै भयो। यो मैले अनि लेफ्ट टेलै भयो। लेफ्ट टेल भइसकेपछि के भयो, लेफ्ट टेल भएपछि 0.01 अल्फा हुँदाखेरि 2.33 आयो। टेस्ट स्ट्याटिस्टिक अन्डर S0 P1 इक्वल्स टु P2 टेस्ट स्ट्याटिस्टिक जेडको भ्यालु आयो होइन, 2.38 आयो होइन। जेड स्ट्याटिस्टिक दुइटैबाट अर्को डिसिजन लिन त अब ठुलो कुरा भएन। अब टाइप 10 क्वेसन गरौँ। टाइप 10 क्वेसनमा के भनेको छ भन्दाखेरि यहाँनिर के भनेको छ भन्दाखेरि in 2% steel rods were found defective in a lot of 2000 and in another factor 2.5% steel were found defective. A lot of we find that rods in second factory significantly inferior. Second factory significantly inferior छ, उल्टो भयो नि त। यो त फर्स्ट फ्याक्ट्रीले इक्वल भन्छ होइन। म यही मिस्टेक गर्छु क्या। बाई डेफिनेसन यो एन्सर त राइट आउला होइन, तर डेफिनेसन फलो गर्नुपर्छ क्या। एन्सर राइट आउला तर डेफिनेसन के हुन्छ, बाई डेफिनेसन नल हाइपोथेसिसले प्रोपोर्सन इक्वल हुन्छ भन्छ। बाई डेफिनेसन अल्टरनेटिभ हाइपोथेसिसले इक्वल भन्छ, तर क्लेम अनुसार गर्नु पऱ्यो नि त। के भनेको छ, सेकेन्ड फ्याक्ट्री चाहिँ इन्फेरियर भनेको नि त। भनेपछि P1 ग्रेटर देन P2 भनेपछि अभियसली के भयो, राइट टेल्ड हो। अनि त्यस पछाडि क्रिटिकल भ्यालु 8 अल्फा इक्वल्स टु 1 माइनस 2.33 आयो। यसबाट त लास्टै कम आउँदो रहेछ 0.023। जसरी पनि होइन यसबाट कति आउने रहेछ, 1.155 आउने रहेछ, राइट टेल्ड आउने रहेछ। P1 माइनस P2 भनेपछि के भयो त, राइट टेल्ड भयो नि त। P1 ग्रेटर देन P2 भनेको छ होइन। P2 इन्फेरियर भनेको नि त, फेरि यसले त P2 के भनेको छ, इन्फेरियर भनेको नि त। के भन्छ, सेकेन्ड फ्याक्ट्रीले इन्फेरियर, कस्तो मूर्ख कुरा गरे यार। अझ प्रोपोर्सनै बढी छ, डिफेक्टिभ इन्फेरियर भने के हो क्या, म यहाँ कन्फ्युज भएको छु क्या। इफ इन्फेरियर भने के हो, यहाँ यस्तो झुक्किन्छ यो क्वेसनले, यस्तो झुक्काइदिन्छ। डिफेक्टिभ बढी आउनु भने इन्फेरियर हो कि होइन, म यहीँ मिस्टेक गर्थेँ। मैले यो राइट गराएर छु। एक्जाममा स्टुडेन्ट वा हामी कसैले मिस्टेक गर्ने भनेकै यही हो क्या। एक्जाममा मिस्टेक, किनभने प्रोपोर्सन डिफेक्टिभको बढी आयो भने इन्फेरियर हुने हो नि त। डिफेक्टिभ प्रोपोर्सन बढी आयो भने इन्फेक्टिभ भनेपछि त P1 ग्रेटर देन P2 कै बढी हुनु पऱ्यो भनेपछि त के भयो, लेफ्ट टेल्डै भयो। राइट गरेछु भनेपछि -1 यो आयो, डिसिजन लिम, यो आयो होइन।
कन्क्लुजन लेख्नु ठुलो भयो। तर मेन कुरा चाहिँ के बुझ्नु पर्यो यहाँ भन्दाखेरि डिफेक्टिभको प्रोपोर्सन दिएको छ र इन्फेरियरको कुरा गरेको छ भने त्यहाँ चाहिँ बुद्धि लाउनु पर्यो है। यहाँ P2 को प्रोपोर्सन बढी हुनुपर्छ सिग्निफिकेन्टली भनेरै चेक गर्नुपर्छ।